नमस्ते म डियर प्राजुल म्याग्नेट म आज कर्णाकुट नौलपुरमा अवस्थित मौलकालिका मन्दिरमा दर्शन गर्न आएको छु मौलकालिका मन्दिरको दर्शन पश्चात अहिले म हेलिप्याडमा बसिरहेको छु र जति जति हामी मन्दिरको समीपमा आउँदै थियौँ हाम्रो मनमा एक प्रकारको शान्ति अमन चैन खुसी आइरहेको थियो यो किन हुन्छ भन्ने विषयमा म तपाईँ समक्ष आज भन्न गइरहेको छु यो संसारमा रहेका हरेक वस्तुबाट एक प्रकारको इलेक्ट्रोम्याग्नेटिक वेभ्स बाहिर निस्किन्छ जसलाई विज्ञानले औरा भन्छ र औरा पोजिटिभ पनि हुन्छ र नेगेटिभ पनि हुन्छ त्यो औरा कसरी बन्छ भन्ने विषयमा म तपाईँलाई भन्न चाहन्छु हामीबाट कस्तो खालको सोच हामीबाट कस्तो खालको शब्दहरू र कस्ता खालका व्यवहारहरू हुन्छन् त्यसले एउटा आभामण्डलको विकास गर्छ जस्तै तपाईँले यदि देवी देवताहरूको तस्बिर हेर्नुभयो भने देवी देवताको तस्बिरको वरिपरि एउटा उज्यालो प्रकाश राखिएको हुन्छ र सिर्नेर एउटा चक्रको निर्माण गरिएको हुन्छ त्यो भनेको आभामण्डल हो र त्यसलाई विज्ञानले औरा भन्छ जब हामी मन्दिरमा प्रवेश गर्छौँ मन्दिरको समीपमा आउँछौँ हाम्रो मनबाट एउटा पोजिटिभ थट्स पोजिटिभ वर्ड्स र पोजिटिभ एक्सन्स हुन्छ त जसले गर्दाखेरि त्यहाँ पोजिटिभ औरा अकुमुलेसन हुन्छ त्यो कारणले गर्दा तपाईँ जब मन्दिर प्रवेश गर्नुहुन्छ तपाईँलाई शान्ति हुन्छ म के भन्न चाहन्छु भने अब मन्दिरमा आउँदाखेरि मात्र शान्ति होइन हरेक घर र हरेक विद्यालय महाविद्यालयहरू मन्दिर बन्नुपर्छ अब त्यहाँ जाँदाखेरि पनि जसरी मन्दिरमा आउँदा शान्ति आउँछ त्यो खालको शान्तिको आभास हुनुपर्छ भन्न चाहन्छु